Uy, yun to kaltang nindong lang sa tabi. Ha-ha-ha-boo-woo-woo-woo! Boss, diba ani tayo nun? Matitro, yek mo yung nabisi rin sa ani wala, tayo ba ni? Bila ko siya, drum ready kick boy, sa nagka? Plaster da, ane tayo na? Plaster da, ane tayo na, tayo ba ni? Mira yung at, kotso di, uye ba nisa kaya? Tekan tayo nodis, yung ura at tao ma. Goy man to, goyo goyo ni. Zindagi thondo cha. मत ना लाओ नहीं मत मत पहुंची देखो ला है ना सो आई गाइस फिर पनी स्वागत है ना अली ब्लॉग चा अली ढिलो मतलब अली अन धेरै नै एक महिना अली बेसी नै रेस्ट भयो हामीहरु हाम्रो कपाल पनि बढ्यो कपाल बढ्यो गाड्नी उमेर भइसक्यो जिन्दगी क्याप नखोल्ने मान्छे मादर हैन के भन्छ आज चाहिँ हामी का जाने रे जोरपाडी जाने के हो भन्ने अहिले देखाइदिउँ ला लामा पम्प के भन्दा चाहिँ हामी चाहिँ किन अबङ हस्पिटलमा छौ हामी चाहिँ किन कि भिडियो अपलोड नगरे भन्दा चाहिँ मेरो चाहिँ हात फ्याक्चर भयो थियो अलिकति अनि रेस्ट पनि गर्दैको मर्केको थियो क्या अनि मतलब हुन्छ नि तान्दा चाहिँ हुने तर प्रेस गर्न नमिल्ने खालको थियो अनि त्यही कारणले हो फेरि रेगुलर आइहाल्छ नि त्यही त हो नि आज चाहिँ अब कहाँ भने चाहिँ साइकलमा जान आँटेको अरे इपी एउटा साइकलमा दुईजना अरे आयो नोटिफिकेसन इपिक ब्लग हुन्छ नागमा नि दौनी पुऱ्याएछ त्यही हो ल गइदिउँ न त अनि जाने मोबाइल खोज्यो भने चाहिँ छैन फेरि भा ल कुदा ल फाइनली हामी भइसक्यो हल्ला हल्ला गर्दो रहेछ हामी रोडमा आइसक्यो अब यताउति कस्तो हल्लेको आएन मुनि मुनि गल्ली गल्ली लग्न ल कस्तो मुखबाट के गइरहेछ त्यसको लागि ल काट्नुपर्छ त्यही हो छ सबले यी हेरिरहेछ झन् कति दिनपछि हात बसेको हातै बसेको छैन मतलब लज लाज लाग्ने भएछ फेरि अलिकति बानी बसाउनुपर्छ जेसुको होस् दिन चाहिँ नबिग्रियोस् त्यही हो यस्तै हो यो रोड हो नि त पिच भनेको होइन त्यही हो थुप्रा भनेको यस्तै हो फ्रन्ट सन कसरी देखाउनु घुमाउन मिल्दैन ग्यारे आउँछ त आइहाल्छ खुट्टा गयो भने चाहिँ तेरोमा अहिले मैलेमा बल्ल तल्ल एउटा हात फ्याक्चर भएर रिपेयर भइरहेको छु होइन त्यही फेरि खुट्टा भचाउने सोचमा छ क्या हो यो मान्छे हात गल्छ मेरो त झन् पछाडि बस्ने भन्ने नि छैन आया र लास्ट इपिक भइरहेछ यो तेरो ड्याड तच्क्यो मा खुट्टा झन् साग धन्ने गएको मान्छे मजाले क्वालिटी त्यस्तै हो ए के अरे अहिले ओमा खाल्टो खाल्टो नलग्न तेरो चाक अडी उडिसक्यो यार जिन्दगी बस्दिनँ भनेको मा यो मेरो सेकेन्ड टाइम हो यार बजाउनै पर्दैन राति भए पो बजाउनु पर्छ होइन अहिले त जाम पनि छैन खुल्लै छ मोड टु आई कन्ट्याक्ट भइदिँदा यार ओ पानी पानी रहेछ मलाई छिटो लाग्यो नि आयो अनि ए कुदा न
यत्रो बाटो हुँदा हुँदा पिपी भन्छ त्यो छ नि त हिजो छ नि त साइकलमा नि गएर हाल्नु घन्टी हाल भएको थियो साइकलमा ओइ यो त घाटाङ घुम्दुङ रहेछ त बे आहा बस्ते बानी जाएन माथि मेरै साइकल ल्याउनु पर्ने रहेछ यसले मान्छेलाई डुबाउँछ त्यही हो मैले यतिकै हिँड्दै गर्छु यो साइकलमा आउँदै गर्छ उता फेरि सानो गल्ली छ ओटिनै पर्छ तँ कुदाउँदै गर्न डबल लोड साइकलमा बस्ने होइन क्या मैले सम्बन्धै ब्लग बनाउने त बानी एकैछिनमा बस्छ पैसा दिएन किनिदिइहालौँ त पैसा सब काम लाग्ने हो राख्नुपर्छ मेरो त त्यही हो अब यही हो कोप्चे बाटो त्यसपछि जाउँला अब रेगुलरली आउँछ भिडियो त्यही हो हाम्रो टोटल 800 भ्यू गएको थियो मलाई कङ्ग्रेचुलेसन भनेर आएको थियो युट्युबबाट थिएँ क्या मैले स्क्रिनसट खिचेर राखेँ त काली भाइ चल त हाम्रो 800 भ्यू पाएँ नि काली त छस् सामान आएको छैन भने चाहिँ तनाव हुन्छ त्यही हो के भयो साइड साइड हान्दै आउँछ त यतामा टायर सायर उडाइदिन्छ हामी उड्छ त्यही हो हाम्रो त्यो माथि भर्खर प्लास्टर गरेको थियो नि त ओह्रालो स्कुल पनि कलेज पनि हो सानो कोप्चेबाट हो जस्ता ट्याक्क यतापट्टि फुटबल छ तर म गएको छैन छैन आवाज कहाँ हुनु होइन त्यही हो लास्ट काले भएछ है घरमा बस्दा नि काले हुन्छ भन्छ के भन्नु त्यत्रो एक महिना बेसी रेस हान्यो होला त्यही पनि मेरो अझै हात राम्ररी ठिक भएको छैन क्या प्लास्टर त हानेको थिएन प्लास्टर त हानेको थिएन त्यही पनि मेरा यो हात पचोटि उयो भइसक्यो क्या त्यही कारण नो रिस्क एउटा हात त हो गयो भने त गयो गयो नि जिन्दगी ठन्ड हुन्छ हिजो नभन ल यो फुट्छ अहिले जस्तै छोइदिइरहेको छ ल रोक भाइ अब फेरि जाग चाहिँ किने भयो त्यही हो बस्छु अनि रोक न अनि अफ जान्छ सुई सुई गर्दै वी आर ब्याक इन द राइट के हो मैले कन्ट्रोल गरेँ कि उसले कन्ट्रोल गरे एउटा हातले चमातिरहेको छु त्यो त अलिकति आऊ त गरे मा नाक पुस्दै गर्छ टाउको मामा हिरो बाटो खाली चाहिँ बौला छ नि कराउनु जिप्पैदै भन्छ यो भन्न पायो भन्ने बित्तिकै भ्युअर्सहरूलाई पनि मा जिप्पैदै इन्फर्मेसन दिन्छ यो गरे छ होला नि कोही कोही अलि मेन छ रो कोही यो त म त हिँडेर जान्छु मा त आहा काङ्ग्रेस थ्रीवाला के हो है चुनाव पो आउँदैछ त ल लास्ट कालो भइदियो हामी मेन रोडमा छौँ अहिले सबजनाले हामीतिर हेरिया छ हेरोस् न त हेर्दा नि केही फरक भयो सिकोस् सिकोस् केही सिकोस् होइन त्यही हो हामी रङ रुटबाट हिँड्न छ रोक्न रोक म झर्छु तौदै गर काम गर्दा रहेछ हाम्रो एजको जस्तो ल खेल्दै गरिरहेछ के हुँदै
काम भन्ने चीज गर्नु पर्छ उमेरले हेर्दैन परिस्थिति आउन पर्छ त्यही हो ल क्या कालो आइदिला भन्ने झन् यस्तो मिठो लाइन हान्दैको सो हामी चाहिँ पसलमा भेटौँला है त्यही हो सो हामी चाहिँ पसलमा आइसक्यौँ होइन अब यही हो पसल चाहिँ मेरो साइकल यता छ बाहिर ग्यारेजमा होइन टक्कहरू सब यस्तो भयो पसल छ अब हाम्रो सामानहरू यतापट्टि लकहरू रहेछ अब सामानहरू होला अरूहरू पनि जे हो सुन भाइ हेर्छ हुन्छ नि त यस्तै होइन पसलमा छ हामी चाहिँ अब यहाँबाट टक्क सामानहरू लग्ने होइन अनि जाने अब हामी एक एकैछिन मिनट त्यही एक दुई मिनट पर्खिदिनु होला पसल देखाइदिउँ न म कालोमा लान्छु भइहाल्छ नि त्यो ब्लु कलरको त्यो छैन फिटिङ गर्न नि मिल्छ नि हामीले यो किन आँटेको त्यही हो यो दुइटा भयो अनि अर्को एउटा चाबी त्यही हो म नलाउने म त पछि देखाउला होइन पछि जुन छ त्यही देखाउला हुन्छ म पछि देखाउला मेरो कलर पनि ठिकै छ चोइस त्यस्तै हो अब ल ट्याक्टु गरिदिउँ गइहालौँ न त अनि मलाई बाइक पनि सिक्न पर्छ यहाँ देखा नि सिकाउने बाइक ल्याएछ औ त्यहाँ छ दुइटै सामानहरू अब पैसा गएको छ तेरो भन्दा त मेरो धेरै गएको छ त्यसको भन्दा मेरो धेरै गएको छ मेरो धेरै गएको छ मेरो धेरै गएको छ मेरो त अझै अलिकति राख अझै पछि नै पछिको लागि नै होस् भनेर हामीले हेलमेट अर्को ठुलो पसलतिर पनि सोधेको थियो क्या महँगो महँगो भन्दो रहेछ 1700-1800 अनि यहाँ चाहिँ क्या घटाएर भनेको थियो क्या अनि त्यो क्वालिटी सेम नै थियो हामीले हेरेकै थियो क्या अनि सेम नै रहेछ एउटा यस्तो खालको हेलमेटमा यो हुन्छ नि त त्यसरी ट्याकट्याक हान्दा अर्कै साउन्ड आउँछ होइन यसमा टिक्कको आउँछ होइन अनि अर्को स्पोन जस्तो टाइपमा चाहिँ ठ्याक्ट्याक जस्तो आउँछ अरे यो पनि स्पोनै हो तर अलिकति ठ्याक्ट्याक यो चाहिँ अलि राम्रो खालको अरे त्यही कारणले अलि महँगै किनौँला तर राम्रो किनौँला भनेर हो सोच्नु त्यही हो अब हामी सब उयो गरेर कुराहरू सब मिलाएर देखाइ त्यस्तो केही मतलब छैन जोस् आनन्द होस् क्या मतलब मनलाई अलिकति शान्त बस्न सेटिस्फ्याक्सन पाओस् न जस गर्दाखेरि रमाइलो होस् त्यही हो अनि भयो होइन सब भयो होइन त्यो पनि मिलान त सब यसको गियर चाहिँ सब मिलाउनु पर्ने अरे एउटा हाईमा जाँदैन अरे त्यही हो मिलाएर आऊ न त खै फाइनली भयो अलिक टाइम लाग्यो बोतल पाउँदैन लाउँदै जान्छ अहिले त उयो उयसको प्लास्टिक दिएँ यसको होइन क्या कागजको उयो 10 रुपियाँ त पर्छ नि ठुलो खाल्छु 10 रुपियाँ पर्दैन 15-20 त हो नि त्यो भएन लग हाल्नु सिकाइदिउँ न ऊ खुल्दैन त हेर्दा जाम त्यो उयो अड्क्या छ क्या त्यहाँ ल ल छिटो जाउँ अनि हामीलाई बोतल के अरे बोतल त फ्री खै हेरौँ न कस्तो कस्तो रहेछ त्यो उयसमा राख्नलाई अनि अर्को यस्तो थोर पोत्रेलाई 300 लान्छ होइन मलाई होइन पाइहाल्छ नि एउटा त बोतल त फ्रीमा पाइहाल्छ ल के हिजो भयो हामी कति सामान लग्यो त यार अनि भाइहरूको एकचोटि मर्म बुझ्नु नि तपाईँ निलै लगाउँ है
छिटो प्याकान अब जानुपर्छ, राति भइसक्यो, इन्भेस्टमेन्ट पति झोला भयो ल गरम पो छ त अब चाहिँ हुँदैन, अब अब झोला छ अब पछि है घरमा भेटौँला होइन गाई ब्लग चाहिँ सकिसक्यो त्यही हो, अब चाहिँ भिडियो सक्यो, अब फेरि डेली डेली भिडियो आएर हुन्छ, राति भइसक्यो, सो थ्याङ्क यू सो मच हेरेकोमा, त्यही हो धेरै धेरै धन्यवाद अहिलेको लागि, बाई टेक केयर टाटा, सामानहरू सब आइसक्यो, मैले मेरोमा राखिसक्यो, आधीहरूले राखिसक्यो ल, सो त्यही हो, सी यु इन नेक्स्ट भिडियो, सो बाई बाई टाटा टेक केयर।